हुनुहुन्छ ओके एक ठाउँमा नआट्ने पर्दा अर्को पनि लेखेँ मैले टेक्स्ट गर्दा फेरि सेकेन्ड उसमा टेक्स्टलाई इन्भर्टेड कमामा हाल्नुपर्छ also construct a triangle equal in area construct triangle equal in area to the parallelogram ABCD where one side is 7.6 m -14 लम्बाइ यतापट्टि भयो भनेपछि -14 ठिकै छ त्यही भएर राखौँ -14 कमा 16 लाई हामी कति गर्दै भन्दाखेरि 15 गर्दा आउँछ कि लास्टमा टेक्स्ट सकेपछि चाहिँ इन्भर्टेड कमा क्लोज गरिदिने अनि त्यो कहाँ राख्ने भनेर यतापट्टिको चाहिँ त्यो अब ग्रिडमा यो हामीले कोअर्डिनेट हाल्नु पर्यो यहाँ माथि आइपुगिसक्यो तपाईँलाई हामीले कलर चेन्ज गर्ने भने यहाँबाट कलर चेन्ज गर्ने यो सेटिङमा छ सेटिङमा गएर अब कुन कलर लाउनु तपाईँ क्वेसनमा ब्ल्याकै ठिक होला यो राख्दै मैले यो यहाँ छ माथिको पनि त्यही गरेँ यहाँ सेटिङमा गएर कलर चुज गरौँ ब्ल्याक अब यसको लागि हामीले भइरहेछ आइरहेछ मेरो साउन्ड सुनिराख्नु भएको छ कि के छ आइरहेको छ सर आइरहेको छ देखिराखिएको छ सुनि पनि राखेको छ एकदम क्लियर आएको छ सर क्लियर छ सर जानुस् अगाडि जानुस् ल ठिक छ यो हाम्रो क्वेसन भयो हैन प्यारालेलोग्राम कन्सिडर गर्ने एबीसीडी यो एबी को बीसी को र एंगल एबीसी को भ्यालु दिएको छ यहाँनेरि रफ बनाउने कि नबनाउने गुरु हजुर रफ बनाऊ होला हैन बनाएर सजिलो हुन्छ हेर्न पनि रफ बनाउनु त पहिला बनाउन के गर्नु अब यो ग्राफको लागि त हामीले अब यहाँ कुनै अब पोइन्टहरु राख्ने भन्नु गरौँ हैन यहाँनेरि अब यो पोइन्ट राख्दा पनि भयो लाइन राखेर पछि पोइन्ट गर्दा पनि भयो जसरी गरे पनि हुन्छ हैन एउटा पोइन्टहरु राखेर लाइन गरे पनि भयो नभए मैले लाइन राख्दै सपोज लाइन हामीले कहाँबाट राखौं भन्दाखेरि कोअर्डिनेट दिनु पर्यो यहाँनेरि यहाँ भनेको छ चारटा यो फर्स्ट त दुईटा भनेको यो पहिलो पोइन्टको कोअर्डिनेट हो सेकेन्डको भनेको x2 y2 भनेको सेकेन्डको कोअर्डिनेट जस्तो हामीले यहाँनेरि अब यहाँ राखौं कहाँनेरि सजिलो हुन्छ यहाँ हाम्रो कति हुन्छ कोअर्डिनेट भन्दाखेरि 14 11 होला हैन x को 14 11 यहाँनेरि 14 11 भयो त्यो फर्स्ट पोइन्ट भयो अर्को पोइन्ट भन्नु अब अलिकति पर हाल्दिउँ 14 बाट हामीले 3 4 गरौँ न यहाँ पुर्याइदिउँ ल 19 अब y को त सेमै हुन्छ हैन 19,11 फेरि 14 नै जानुस् न 11 जानु अनि 19,14 11 आएछ 14 हैन कता गयो पक्नु है 14 11 भयो 11 छ 11 छ यो y को त सेम भयो नि त y को त हाम्रो त्यही प्लेस भयो नि त यो यति भयो हैन यसलाई अब हामीले यो भयो यसैले हामीले एउटा यो यतापट्टिको जस्तो यो पोइन्टलाई यो 14 11 लाई चाहिँ हामीले के दिउँ भन्दाखेरि हाम्रो के छ यहाँ भन्दाखेरि यसमानिमा तलको भनेको एबी छ एबी भनेको 6.5 छ एबी बनाऊ ए भनौँ त्यसलाई पोइन्ट भनेर कोअर्डिनेट लेख्दिउँ 14,11 भनेर कोअर्डिनेट हालेपछि हाम्रो यो पोइन्टमा यो फर्स्ट यो यहाँ आउँछ यहाँ यसको अब यो पोइन्ट भयो यसको नाम के लिने हामीले ए क्यापिटल ए यहाँ भयो हैन यहाँ भयो तर यो यतापट्टि छ यो पोइन्टलाई यताको के अरे यसमा यो ओभरल्याप भयो अब यो एलाई चाहिँ यता सार्नु यता x को यतापट्टि लेफ्टतिर हैन x को लेफ्टतिर सारौँ x तिर x को यतापट्टि लेफ्टतिर हैन माइनसतिर गर्दाखेरि सेटिङबाट यही छ x को माइनसतिर मुनि डाउनमा यहाँबाट गरेपछि यो सर्दै आउँछ यो लगभग -1 भन्दा अलिकति बढी ल्याउनुपर्छ यसरी अब यति भएपछि क्लियर भयो यो पोइन्ट यता आयो ल क्लियर छ ल अब यता नलाउनु ठीक छ लाइभ पनि भयो यसलाई अब टेक्स्ट कलर गरी पनि यहाँ कलर गर्दा पनि हुन्छ भने चाहिँ टेक्स्ट बेग्लै कलर लाइभ पनि हुन्छ हैन
नभए हाम्रो यही कलर छ कुन कलर थियो हाम्रो यो कलर लगेको यही कलर ठिक छ ल यहाँ हामीले चेन्ज गर्दा पनि हुन्छ अनि यदि हामीले अब यो प्ले हुँदाखेरि यहाँनिर लेख्ने केही भनेपछि अब यहाँनिर लेख्दाखेरि पछि हामीले माथि यहाँनिर प्ले हुन्छ प्ले हुँदाखेरि माथि त्यो इन्स्ट्रक्सन पनि आउँदो रहेछ होइन टास्क बारमा आउँछ माथि बारमा टेक अ पोइन्ट सपोज भनिदिउँ ल टेक अ पोइन्ट ए हामीले यो पोइन्ट लिएको हो नि त यहाँ ए गऱ्यो भने भरे त्यही आउँछ यहाँ पछि तर यो त हाम्रो यो रफमा नगर्दा पनि भयो रफमा पछि गरेर लगाउने रफ यो त रफ हो नि त हाम्रो रफ हो रफमा त किन सबै माथिको पनि गर्नु र होइन यो रफमा त हामीले एकचोटि पनि गर्ने पनि होइन अब ठिकै छ यतापट्टिको हामी ए गर्ने यो पोइन्ट लाग्यो उतापट्टिको पोइन्ट के हुनु पऱ्यो बी बीको कोर्डिनेट भनेको हाम्रो 1911 छ फेरि बी इज इक्वल टु पोइन्ट यहाँ हाम्रो यहाँ ब्राकेट हुँदैन पोइन्ट कति भन्दा 19,11 यो हामीले रफको लागि गर्दैछौँ होइन यहाँ यो भइहाल्यो अब यो बी त ठिकै छ अब हामीले रफ त बनाएको हो यता अगाडि पनि हुन्छ नि यो त के भएर होइन सपोज यहाँ लेख्यौँ ल यो पोइन्टमा हामीले के गर्नु भन्दाखेरि यो हाम्रो प्याराग्राफ 21 होइन ल यो पोइन्टमा के हुन्छ कति हुन्छ त्यो 21:14 21:14 नै हो होइन 21:14 नै छ अर्को लाइनले पनि भयो पोइन्टले पनि भयो पोइन्टले नि भयो ल पोइन्टले लिएर मैले पोइन्ट लिएर अघि लाइनबाट गरी अब पोइन्टमा गरौँ त पोइन्ट लिएर पछि लाइन जोडेर इक्वल टु लाइन जोड्दा भयो त्यसो गर्दा पनि भयो दुईटै जुन मेथडले गरे बेला 21,14 गर्दा हाम्रो त्यहाँ सी पोइन्ट आयो हामीले सी नाम अब लाइन बिसी गर्दैन न भइगयो लाइन बिसी गरेपछि लाइन कमा लाइन यहाँ ब्राकेटमा बी कमा सी बी कमा सी गरेर ब्राकेट क्लोज गर्ने बित्तिकै लाइन जोइन हुन्छ लाइन जोइन भइहाल्यो अब डी अब हाम्रो प्याराग्राममा हामीले कति स्टेप छ यहाँबाट हामी सायद 2 स्टेप होला यहाँनिर यो पनि यहाँ गरे पनि ठिक हुन्छ होइन यहाँ प्याराग्राम अझै यतापट्टि गर्नु अझै यतापट्टि 2 पोइन्ट यही होइन दुई यताबाट 2 पोइन्ट दुईटा पोइन्ट ठिकै छ यहाँबाट पनि 2 पोइन्टै गएको होला यही हो सर ए 2 पोइन्ट हत्या गर्नु पर्यो भनेसी यहाँ गर्नु पर्यो हत्या गर्नु पर्यो भनेसी 16-14 गर्नु 16-14 यो चाहिँ भनेको डी हुन्छ हैन डी भयो डी इक्वल टु 16,14 गरिदेऊ त्यसमा डी पोइन्ट आइहाल्छ यहाँ पोइन्ट लेख्नु पर्ला नि पोइन्ट लेखेन अगाडि पोइन्ट लेखेन पोइन्ट गरेपछि यहाँ आइहाल्यो डी पोइन्ट आइहाल्यो अब लाइन भनेको एउटा सिडी जोड्नु पर्यो अर्को एडी जोड्नु पर्यो लाइन एडी जोड्नु पर्यो लाइन मैले सिडी जोड्दै पहिला सी कमा डी यो भइहाल्यो तल लाइन अर्को ए कमा डी हैन ए कमा डी अब यसमा हाम्रो यसको लेन्थ कति डी लाई त सार दिनु कुरो ए डी लाई डी पनि हामी छोपियो है अलिकति त सारमा ए माइनस गर्ने यहाँबाट यो हो यो सेटिङमा गएर अब ई एक्स लाई यति गरेर माइनस गरौँ यसरी आउँदा यसरी यो होइन नि त त्यो होइन नि यो होइन नि डी त माथि 16-14 हो गुरु हामीले यो डी पोइन्ट यहाँ लेखेको छ नि यो 16-14 हो यहाँ चाहिँ त्यो लाइनमा गरेर त भएन किन सरेन भन्छ नि मान्छे यहाँबाट सर्दै आएको छ यो -1 भन्दा अलिकति थोरै तापी आइपुग्यो अब लगभग हुन्छ यति भयो होइन यी भइहाल्यो ल भयो एकदम ठिक छ भयो अब हामीले सर यो लाइन अझै एक स्टेप माथि सार्ने कि ठिकै छ सर ठिकै छ होइन ल लाइन अब लाइन हाम्रो बीसी को हाम्रो एबी को पहिला हेरौँ एबी भनेको हामी लाइन कहाँ गरेका छौँ पहिले एबी हामीले त हामीले डाइरेक्ट लेखेर छौँ एबी को भएन अब यसको बीसी को लेन्थ कति छ भन्दाखेरि हाम्रो बीसी को लेन्थ भनेको एबी बीसी भनेको 6 एम हैन यसलाई यहाँ अगाडि 6 एम लेख्दा आउँछ यहाँनिर आउनु पर्ने हामीले गर्दा यसलाई 6 एम हो यहाँ बीसी को अगाडि हामीले 6 एम इक्वल टु गयो भने बीसी को लाइनको लेन्थ आयो त्यहाँनिर त्यसै गरेर सीडी गर्दाखेरि सीडी को अगाडि हामी लाइन लेन्थ कति छ सीडी भनेको हामीले दिएको छैन होला माथि हेरौँ क्वेशनमा सीडी दिएको छैन एबी को लेख्नु गुरु एबी को लेख्नु एबी को लेख्नु पर्यो तर एबीमा हाम्रो यहाँ के अरे एबी हामी लाइन यसरी गरिदिनु अर्को तरिकाले गरेको थियो अघि होइन यो यसरी हामीले त्यो यसरी लाइन गरिनु अब यो चाहिँ हाम्रो यहाँ अब के गर्नु पर्यो भन्दाखेरि यहाँ यो कोअर्डिनेट टेक्स्ट लेखेर यहाँ हाल्नु पर्यो अब अघि हामीले यसरी नै गरेर पोइन्ट गरेर लाइन जोडेको थियो भने यसरी राख्दा हुन्थ्यो होइन हजुरले स्ट्रेट लाइन पहिला खिच्नु भयो ठिक हो पहिला मैले चाहिँ त्यो खिचेकोले यसलाई चाहिँ अब भनौँ न म्यानुअली जस्तो गर्नु पर्यो फिल गर्नु पर्यो त्यसको लागि अब टेक्स्ट लेखौँ
लाइन लेखेकोमा हाल्ने त मिल्छ होला नि त। हजुर ठिकै लाइन लेखेकोमा टेक्स्ट लेख्ने मिल्छ होला। माथि छ नि तपाईँ क्लियरै आएन के उसो भन्नुहोस्। लाइन एबी इक्वल टु 6 सेन्टिमिटर लेख्नु भन्नु भएको छ सरले। ए यहाँ तल 6 सेन्टिमिटर इक्वल टु 6 सेन्टिमिटर इक्वल टु लाइन एबी। ल ए कमा बी होइन अगाडि 6 एम अगाडि 6 एम ठिक छ आयो त्यसलाई ठिक आयो आयो हुँदै यसो आयो आउँछ। अब त्यसलाई तल सार्दिनु 6 लाई तल सार्दिनु भनेको वाइबाट होइन हामीले तल सार्नु पर्यो वाइबाट सार्नु पर्यो। वाइबाट माथि गर्दा वाइको हामीले गर्नु पर्यो वाइको तल लेफ्ट राइट गर्दा चाहिँ एक्सबाट गर्नु पर्यो यसो गर्दा चाहिँ यति भइहाल्यो यो पनि। ल बा ठिक छ। अब एउटा एंगल बाँकी रह्यो एबीसी 60 डिग्री। ओहो यसको लागि अब यो त प्यारालेलोग्राम हो अगाडिको पनि राख्दा भयो भने एबी भनेको 6 भयो भने सिडी पनि त 6 हो नि त। अपोजिट साइड त इक्वल भइहाल्छ नि त आफै राख्नु पाइयो। यो राख्न पाइहाल्यो 6 मै आयो आउनु चाहिँ यसको पनि अलिकति माथि फाल्दियो। यसलाई हामी ओके यो पनि वाइ को माथि गर्नुपर्ने हो माथि भयो। अब एक्सको पनि बिचमा ल्याउने भने यतापट्टि एक्सबाट पनि यता ल्याउँ अलिकति यता आइहाल्छ यसरी आउँछ हैन थोरै साह्रो सार्दा ल एकदम करेक्ट छ मिलिहाल्छ हैन। यो अब हुन्छ रफ पिक्चर धेरै पनि किन गर्नु एडी को पनि हाल्दिउँ त हामी। एडी कहाँ थियो एडी को भने हाम्रो कति हुन्छ सबै 6 छ यो 6 होइन नि कति दिएको थिएँ मैले ए कति थियो भन्दाखेरि उताको 6.5 मुनिको 6.5 पो रहेछ सर सबै 6 हालियो सबै 6 हालियो। एबी को 6.5 रहेछ हैन यदि 6.5 गर्दियो एबी को 6.5 भनेपछि माथि सिडी को पनि 6.5 6.5 नै भयो। अनि त्यहाँबाट हाम्रो बीसी को भने हाम्रो कति दिएको छ बीसी को दिएको छ 6 एम ओके बीसी 6 एम सधैँ छ। बीसी भनेको एडी पनि 6 एम हो यहाँनिर एडी पनि 6 एम भइहाल्यो। यो भयो यति भयो। अब यसको लागि अर्को पनि हामीले के चाहियो फेरि ट्रायंगल चाहिन्छ हैन ट्रायंगल एंगल एबीसी 60 डिग्री छ के एंगल एबीसी यहाँ 60 डिग्री छैन यहाँनिर यहाँ 60 डिग्री 6.5 डिस्प्ले गरेन किन होला 6.5 कहाँनिर माथि सिडी फिगरमा डिस्प्ले गरेन के सिडी को यहाँ हैन यहाँ किन हामीले गर्न गरे यहाँ चेन्ज गर्यौं त सिडी त्यही हो सिडी त्यही हो त 6.5 ये इरर दिखाए ल दिखाएन अहिले इरर दिखाएन सीएम पनि देखाएन अहिले हैन डिस्प्ले गरेन के 6.5 सीएम लाइन भइरहेको छ त किन गरेन डीसी नगर्नु पर्ने हो त्यहाँ हाइलाइट त भइरहेछ हैन ए अघिको कुनै पनि आगै रहन्छ है यो त डिस्प्ले गरे हैन के त हजुरले करेक्सन गरेको 6.5 लाई किन यता आउनु पर्यो त किन यस्तो भएको छ त 6.5 सीएम के सीएम इज इक्वल टु कोला चार्ज नै भएन छ त बाबा सीएम एडी भनेको 6 सीएम एडी को पनि हामीले यहाँ गर्दा आउँदै आएन हैन यतापट्टि 6 सीएम त आएको रहेछ यतापट्टि 6 सीएम एडी को 6 सीएम चाहिँ आएको रहेछ त्यो त 6 हो हैन उता एबी र उसको चाहिँ आएन एडिट गरेको नआएको हो के एडिट गरेको नआएको एडिट गरेको चाहिँ आएन एडिट गरेको आएन आउन चाहिँ पर्ने हो गयो हैन गयो आएन भने त त्यही गरेर लेख्नु पर्यो लाइन त स्लेट भएको छ फेरि त्यही त भएको छ यहाँ पनि अब 6.5 भनेर आएको लाइन सेलेक्ट भएको छ लाइन सेलेक्ट भएकै छ अब भएन भने हामीले के गर्दियौ भने अब भएन भने त्यही गरेर लेख्ने हो यस्तो यसको कति छ यहाँनिर यो बिचमा नि हाम्रो 17 र हाम्रो यो भनेको 11 हैन 11 भनेको 10.5 या बिचमा यसमा लेख्दियौ न टेक्स्ट लेखेर राख्नु भइहाल्छ ल टेक्स्ट गरौँ अब यहाँबाट त्यसो भने 6.5 सीएम हैन सर 6.5 सीएम यसलाई अगाडि के इन्भर्टर कमा पनि हाल्नु पर्यो हाल्नु पर्यो
कमा इन्भर्टेड कमा क्लोज पनि क्लोज गर्नु गर्नु पर्यो कमा कमा गरेर हाम्रो भनेको 17 कमा 17 10.5 10.5 अँ, ब्राकेट क्लोज ब्राकेट क्लोज ब्राकेट क्लोज 10.5 हाम्रो अलिकति बढी के गयो भन्दाखेरि 10.5 10.5 अलिकति धेरै गएछ माथि गएछ त 2 जति गरौँ त आउँछ यसलाई है सार्दिउँ यतापट्टि आउँछ यता लेफ्टमा नि सारौँ थोरै लेफ्ट पनि सार्नु भनेपछि 16 गरिदिउँ ठिक्क भयो होइन बिचमा बल्ल ठिक भयो ठिक्कमा आयो त्यसो माथि सिडीको पनि यो सिडीको पनि यही लेखौँ यसको भनेको अब कोअर्डिनेट सपोज 18 छ 18 अनि यहाँबाट 14 बाट अलिकति 14.5 14.5 अथवा यहाँ बिचमा पर्दा यो पर्छ होला यो यो कति हो 18 हो 18 14.5 18 14.5 14.5 यसलाई टेक्स्टलाई कपी गर्दा भयो एडिट गरिदिनु अब 18 कमा 14.5 होइन सर हजुर 14.5 ऊ त्यहाँ ठ्याक्कै लेखियो नि त एकदम करेक्ट छ ल यहाँ भयो अब एङ्गल पनि हालिदिउँ न हामीले एङ्गल कुन छ हाम्रो एङ्गल एबिसी हो हो अब यसको एबिसी हो उता 120 तिर परेछ हाम्रो बनाउँदै अलिकति भएन होइन कस्तो देखियो अब यो के अरे रफ पिक्चर हो केही फरक भएन यसको पनि हेरौँ त 19 र केमा छ यो भन्दाखेरि ठ्याक्कै राखिदिउँ 60 डिग्री एङ्गल राखिदिउँ न त त्यहाँपछि रफमा पनि देखाइदिउँ 19 र 11.5 होला सायद यहाँ हाम्रो 60 लेखौँ 19 र 11.5 गरेपछि बिचमा पर्छ 19 कमा 11.5 11.2 गर्दा कति आयो उता गयो होइन 11.5 अझै चेन्ज गर्नु 11 मा चेप्दा च्यापौँ 10.5 चाहिँ हुन्छ होला अनि माथि मुनि गयो होइन यो माथि नै गयो माथि बढाउनु पर्यो यता भनेपछि अब हामीले यता चाहिँ गर्नु पर्नेछ 18.5 यो अलिकति आयो 18 नै गरौँ यार अलिकति बढाउनु माथि अझै अलिकति छोडै माथि थोरै माथि भने 11 point समथिङ गर्नु पर्छ भने माथि जानलाई त y कोअर्डिनेट हो 11.2 2 गरे ल एकदम ठिक छ ल हुन्छ 60 डिग्री भन्ने त भइहाल्यो हैन ल अब अर्को पनि गर्दिने कि अर्को लाइन खिच्ने के गर्ने अब यो रफको चाहिँ अर्को भनेको ट्रायंगलको 7 cm अब अर्को गर्नलाई त डबल एबी को डबल नि देखाउनु पर्यो त्यसरी त माथिबाट एबाट माथि लानु पर्यो यहाँबाट एबाट यहाँ गएर यहाँ कुनै बिन्दु लिएर यहाँ जोइन गर्नु पर्यो हैन जोइन गर्नु पर्यो फेरि त्यसलाई यता राइट तिर तल ल्याउनु पर्यो एबी लाई प्रोड्युस गर्नु पर्यो सर्टकट गर्दिनु के गर्दिनु जस्तो एउटा पोइन्ट यहाँ कुनै लिउँ त यो पोइन्ट कति हो यहाँ भएको एउटा पोइन्ट कुनै लिउँ यो पोइन्ट भनेको त्यो पोइन्ट भनेको 19 र 14 1914 हैन 1914 ट्रायंगलको नाम हामीले केही छैन ट्रायंगलको नाम ल एउटा के दिए नि त त्यहाँ कुनै त्यसलाई मैले ल एपी भन्दिउँ ल पी नै भन्दिउँ ल पी इक्वल पोइन्ट लिनु अनि एउटा पोइन्ट यता लिनु 2D तिर 19 कमा हामीले 14 भनेको हैन 14 हो 14 हो त्यो एउटा पोइन्ट मात्र लिनु अहिले अब यता अर्को पोइन्ट नि लिनु अनि ट्याङ्गल एकैचोटी लाइन जोडौँ ट्रायंगल बनाइदिउँ सकिहाल्यो हैन अनि त्यहाँबाट अलिकति पीलाई माथि हाल्दिउँ पीलाई माथि धकेल्दिनु तल माथि धकेल्नु पर्यो माथि लेखेको तल ल्याउँ कि क्या हो हैन यता ल्याइदिउँ अलि यता ल्याइदिउँ माथि अर्को पनि लेखेको छ ल पी भइहाल्यो हैन ल ठीक छ पी भइहाल्यो अब त्यो भए एपी जोइन गर्नु लाइन पनि फेरि हैन अब एपी जोइन गरौँ एपी के अरे एपी को कति भ्यालु छ 7 cm हैन 7 cm इज इक्वल टु 7.6 छ सर 7.6 हो 7.6 7.6 cm इज इक्वल टु हाम्रो कति हुने पर्यो भन्दाखेरि लाइन एपी ए कमा क्यापिटल पी छ क्लोज गर्ने बित्तिकै लाइन जोइन भयो नि त फेरि हुन्छ जोइन हुनु पर्यो जोइन भएन केही पनि इरर पनि छैन यो निकाल्दिउँ है त यो निकाल्दा मात्रै भयो लाइनको अगाडि राख्दा आएन कुनैमा आउँदैन रहेछ कुनैमा आउँदैन रहेछ किन यस्तो भएको नहुनु पर्यो त यो लेख्दा पनि आउनु पर्ने हो 7.6 भने आउनु पर्ने 7 cm आयो ए आयो 7.6 हो 7.6 बनाउनु 7.6 कहिले काहीँ डिफल्ट देखाउँदो रहेछ क्या अब त्यो फेरि देखाउँदैन त्यहाँ एडिट गरेपछि देखाएन फेरि हैन फेरि देखाउँदैन एडिट गरेपछि फेरि देखाउँदैन रहेछ त
देखाउँदै हुन्छ एकपल्ट फेरि सुरुबाटै गरौँ के गर्नुपर्छ यो पुरा करेक्ट पुरै कटिङ गरेर लाइन ए कमा पी गरौँ ए कमा पी आयो अगाडि 7.6 एम राख्नु है त के गर्नु यो राख्नु डाइरेक्ट हुनुपर्ने हो यो गरेको यसरी 6 इज इक्वल टु आएन है सर देखाउँछ पाउनुहोस् आएन के भइरहेछ यसमा यो कटिङ गरेर आउनु पर्ने फेरि अब यहाँ डबल हुँदैन यहाँ एउटा कुनै पोइन्ट लिउँ यहाँनिर लिउँ न एउटा कुनै पोइन्ट होइन एपिक्यू ट्रेङ्गल ल भनिदिउँ एपिक्यू ओ त्यहाँनिर एउटा पोइन्ट लिउँ 24 11 24 11 बाट पोइन्ट लिउँ अनि जोडिदिउँ पी सँग ल क्यू इज इक्वल त्यसको नाम के राख्नुहुन्छ क्यू राख्नु ल ल पोइन्ट 24 24 11 24 11 11 ओके यहाँ क्यू आइहाल्यो ल अब यो अब जोइन लाइन पिक्यू अब लाइन पिकिङ गरौँ पी बाट क्यू पनि जोड्ने हो बी बाट क्यू पनि जोड्ने हैन ओ बी बाट क्यू पनि जोड्ने लाइन भयो ब्राकेटमा पी कमा क्यू यहाँ लाइन डबल ब्रैकेट देखियो है डबल ब्राकेट देखिन्छ यहाँनिर हो ठीक छ पिक्यू आयो हैन यसको लेन्थ पनि छैन अर्को भनेको लाइन बीक्यू बीक्यू बी कमा क्यू अब यो रफ पिक्चर्स यति भयो फिनिश भयो रफ पिक्चर फिनिश भयो यसको 7.6 यहाँ लिएन यहाँ अघि जस्तै गरेर लेख्दा पनि हुन्छ हैन नभए रफ पिक्चरलाई छोडिदिउँ होला है सर अहिले छोडिदिउँ होला अब तल एपीक्यू भन्ने हाम्रो ट्रायंगल बन्ने भयो एबीसीडी के अरे प्यारालेलोग्राम चाहिँ इक्वल हुने गरी एपीक्यू चाहिँ ट्रायंगल बन्ने भयो यसको लागि अब पहिला के गरौँ भन्दाखेरि अब पहिला एउटा कुनै लेन्थ लामो लाइन लिउँ न यहाँ तलमा हामी माथि गर्दैछ त्यस कारणले गर्दा यहाँ मुनिको कोर्डिनेटबाट लिउँ यहाँ यता सहिले हुन्छ हामीले गर्दाखेरि हैन यतापट्टि बन्दैछ यहाँबाट कुनैबाट लिउँ सपोज ल -8 बाट लिउँ -8 बाट लिउँ ल लाइन लामो लाइन लिउँ एउटा लाइन -8 बाट ल यो कुन कति हो -3 अथवा -8 बाट ल -3 लेखिदिएँ मैले -8 -3 लामो यो पोइन्ट एउटा भयो एउटा अब यताको पोइन्ट कुन लिउँ न यो 12 -3 कमा 12 -3 भन्ने एउटा पोइन्ट लिउँ यसले भ्याउँछ होला भएन भयो यो भइहाल्यो है लाइन भइहाल्यो अब हामीले एउटा ए पोइन्ट लिनु पर्यो ए यो लाइनमा कुनै पोइन्ट ए लिनु पर्यो हामीले यही पोइन्ट ले पनि भयो अथवा यताबाट कुनै ले पनि भयो मैले छेउकै लिएँ मैले यो छेउकै पोइन्ट लिए ए भनेको छेउकै पोइन्ट लिनु ल पोइन्ट छेउकै भन्दा हाम्रो कति छ -8 कमा -3 हैन -8 कमा -3 भयो यसको नेम पनि चाहियो नि हामीलाई ए हैन यो ए नै हो ए हो ओरिजिनल फिगर बनाउँदै छौं हामीले हैन ए भइहाल्यो यसलाई पनि यतै तान्दियौ यसलाई यतानेरि उता हुने पर्यो हैन यसको ल्याउँदाखेरि अब -1 पोइन्ट समथिङ अब 1.12 ल्याउँदा हुन्छ यो यति आएपछि यो मिल्छ यता आयो हैन यसरी आयो अब हेर्नुस् त अब कहाँ गयो रफ पिक्चर रफ पनि उडेछ त लाइन पनि उडेछ आउला आउला यता आउँथ्यो यसै गरेर आउँथ्यो एकछिनपछि आउँछ एकछिनपछि अर्को गर्दा यो आएन भने एकपल्ट यो फालिदियो त के हुँदो रहेछ आउँछ नि फालेपछि आउँछ होला है बल्ल आयो है घरिघरि यस्तै जान्छ यसमा त्यसमा फेरि पोइन्ट लिनु पर्यो अब त्यो एपी फेरि आएको छैन गुरु ए म यहाँ मैले कटेँ नि त काटी एपीलाई हटाउनु भयो हटाएपछि मात्रै आयो अनि पोइन्ट भनेको -8 कमा -3 भयो हैन ए पोइन्ट आयो ठिक छ अब हामीलाई ए टु बी भनेको 6.5 हो हैन इन्द्र सर हजुर त्यो रफको एपी पनि उडेछ हजुरले फाल्नुभयो हो र हैन फालेको होइन कसरी उड्यो लाइन एपी छैन त कताको हाम्रो लाइन ए रहेछ त्यहाँ त छ त त्यहाँ त फाल्नु भएन हजुरले पोइन्ट पी छ हैन लाइन एपी भने हामीले छ त्यही एपी यहाँ छ त यहाँ छ 7.6 साइज छ अझै 7.6 गएको थिएन अब आयो हैन अब आयो अब आयो ओके
ल ठिक छ। बेला बेला कहाँ जान खोज्छौँ के गर्छ अब बी 6.5 भनेपछि बी फाइन गर्नु पर्यो। बी भनेपछि अब 6.5 छ होइन, डबल गरौँ 13 गरौँ। डबल गरेर हामीले गर्नुपर्छ। हामीले के अरे क्लासमा गर्दा पनि डबलै गर्छौँ होइन, नभए सानो हुन्छ। डबलै गर्छौँ 13 गरौँ। चाहिँ पहिले हामीले आर्क लिनु पर्यो, त्यो भनेको आर्क लिने हो, आर्क लिने हो, आर्कले काट्ने हो नि त, आर्कले लिने हो। कहाँबाट आर्क लिने भन्दाखेरि हाम्रो यो ए पोइन्टबाट, ए पोइन्टबाट पोइन्ट एबाट आर्क लिने हो। ए कमा अब आर्क भनेको कतिको भन्दाखेरि हामीले 6.5 को, तर हामीले यहाँ चाहिँ डबल गर्छौँ सानो हुने भएकोले होइन। अब 6.5 भने 13 रेडियस 13 भयो। रेडियस 13 भयो। अब यहाँ काट्न यो कति डिग्री हुन्छ भन्दाखेरि यहाँ के याद गर्नु पर्यो, यो कति 0 होइन 0 भन्दा तलै आउनु पर्यो सर। 0.25 गर्नु त कस्तो आउँछ, तल आउने रहेछ। अब माथि धेरै गयो, माथि घटाउनु त्यसलाई। माइनस आउँदैछ, माइनस 15 गर्दा आयो होइन अलिकति। हो ल ठिक छ। चाहिँ हुन्छ होइन। अब ठिक छ ठिक छ नि सर। छोटो बनाउनु मन लाग्यो घटाउनुस् गरे। यसलाई घटाउँदा भयो, यसलाई पनि 15 बनाउँदा कस्तो हुँदो रहेछ हेरौँ होइन। अब ल ठिक छ। हो ल अब धेरै भयो कि तिमी उता जाऊ त छोरो। अब हामीले यो लाइन र यो आर्कको इन्टरसेक्सन पोइन्ट फाइन गर्नु, इन्टरसेक्सन पोइन्ट फाइन गर्नु। त्यही पोइन्ट त्यो हाम्रो दियो होइन, दियो नि त। दियो b इक्वल टु पोइन्ट अनि ब्राकेट इन्टरसेक्ट भन्छ। इन्टरसेक्ट आइहाल्छ तल। अब यो दुईटाको इन्टरसेक्ट भनेको यो लाइन त एउटा हामीले अघि बनाएको लामो लाइन र अहिले काटेको आर्कको इन्टरसेक्ट हो। अघि बनाएको लामो लाइन भनेको यहाँ छ, यसलाई कपी गरौँ। त्यो लामो लाइन भनेको यो हो, यसलाई गएर कपी गरेर राखिदिउँ, कपी पेस्ट गर्दिनु, कपी पेस्ट गरौँ। कमा अहिले बनाएको आर्क भनेको यही हो, यही हो। यो दुईटाको कपी पेस्ट गर्दिनु, हाम्रो बी हो। कन्ट्रोल भी गरिदिउँ होइन। अब एउटा ब्राकेट पुगेको छैन, दुईटा ब्राकेट सायद लाग्छ यहाँनिर, अर्को एउटा ब्राकेट राखौँ, भइहाल्यो। ल बी पनि आयो, बी पनि आइहाल्यो। अब हामीले यो एबी आइहाल्यो। एबीको हाम्रो यहाँ लेन्थ लेख्ने भने पनि हुन्छ होइन। एबी भनेको कति हो भन्दाखेरि हाम्रो कति छ, हाम्रो यसको लेन्थ 6.5। यसको पनि यही छेउमा यहाँ हामीले यो बिचमा गर्न सकिन्छ भनेपछि अब टेक्स्ट गरेर गरौँ न, त्यहाँनिर यहीँ राखिदिउँ अहिले नै कि पछि लास्टमा गऱ्यो, लास्टमा गएर हुन्छ यसको त होइन। लास्टमा गएर पछि समातेर लगेर हालिदिनु भयो के अहिले रेदै गर्नु भयो। 6.5 cm कहिले गऱ्यो भने चाहिँ अब समातेर लानु परेन। कमा अब कहाँ राख्ने भन्दाखेरि त यो होइन, यहाँ बिचतिर राखौँ न। यहाँ कहाँनिर भन्नु माइनस बिचमा राखौँ भनेको माइनस यतापट्टि कति आउँछ, -4 y -4 x चाहिँ पनि -4 गरिदियो, -3 गर्दा होला। यतापट्टि -3 गरिदिउँ। -3 अलिकति कता आउँछ हेरौँ ल, अलिकति अनि त्यहाँबाट थोरै तलमाथि गर्नुपर्छ यसलाई। यो माथि गएछ होइन, माथि गयो झारौँ, मुनि झारौँ भनेपछि, मुनि झारौँ भनेपछि कति हुन्छ त, मुनि भनेपछि माइनस यो त ए वाईको चाहिँ हामीले यस्तो गरौँ त, y को -3 गरौँ न, -3 -4 चाहिँ गरौँ। यता चाहिँ -4 गरौँ, ठिक हुन्छ होइन, ठिकै छ। यति भयो, बुझ्यो नि त। हो बल्ल भयो, त्यसको पनि भयो। अब हामीले त्यहाँबाट गर्ने हाम्रो के छ भन्दाखेरि एउटा भनेको डी फाइन गर्ने छ, एउटा यहाँ एङ्गल फाइन गर्नु पर्यो बीमा होइन हामीले। अब 60 डिग्रीको एङ्गलको लागि पहिला एउटा इन्द्र सर यो बी पोइन्ट राख्दा नि गोविन्द सर, हजुर यो बी पोइन्ट राख्दा हामीले डाइरेक्ट त्यो पोइन्ट गरेर बी को त्यो कोअर्डिनेट लेख्दा हुँदैन सर, यो 5,-3 गरेर डाइरेक्ट त्यो इन्टरसेक्टिङ पोइन्ट हो सर। दुईटा लाइन आर्क र लाइन काटेको पोइन्ट हो, इन्टरसेक्ट गरेको हुनु पर्यो। बी तर हुन्छ नि, पोइन्ट थाहा पाएपछि हुन्छ पनि छ त्यो होइन, त्यो हुन्छ नि, त्यो पोइन्ट थाहा पाइयो नि त हामीले। यहाँ 7 cm भन्ने थाहा पाएपछि त त्यो यहाँ पोइन्ट लिँदा पनि भयो नि त। तर इन्टरसेक्ट गरेको यो त्यहाँ सर्टकटमा चाहिँ त्यो 5 र -3 लिँदाखेरि सर्टकटमा लिँदा हुन्छ, हुन्छ। त्यो हामीले 6.5 त मेजर गरेर यहाँ काटि आर्क काटिसकेको छ नि त होइन। 6.5 को त आर्क काटिसकेको छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर बीमा चाहिँ एङ्गल ड्र गर्नु छ 60 डिग्रीको। त्यसको लागि के गर्ने, फेरि आर्क लिने, आर्क लिने। रामासरले 3 cm लिनु, मैले 3 cm सानो जस्तो लागेको। अब यो बीबाट लिने हो, बी लेख्ने हो। मैले नर्मल्ली 5 ले ठिक हुन्छ जस्तो लाग्छ, ठुलो पनि हुँदैन सानो पनि हुँदैन कि 5 आर्क 5 लिउँ। अब कमा अब हामीले कहाँबाट गर्ने भन्दाखेरि स्टार्ट गर्ने 0 बाट 180 को हाफ हुनु पर्यो नि त होइन। 0 180 गर्दा कस्तो हुन्छ हेरौँ त।
उताबाट हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अब उताको भएन भने यता आउनुपर्छ। उता बढी गयो होइन, 180 भयो, यहाँ 180 हुन्छ। यति गरे पनि केही हुँदैन, हुन त के हुन्छ र है, ठुलै बनाए पनि आएर के हुन्छ र, नभए घटाए पनि हुन्छ हुन चाहिँ। 170 भन्दा पनि घटाउनु कि त धेरै घटाउनु पर्यो। 120 यताबाट गर्ने होइन हामीले, यताबाट चाहिँ गर्ने हो नि त हामीले। 180 नै गरिदिउँ, केही छैन। ठुलो आर्क भएर के हुन्छ र होइन, अहिले के डिस्टर्ब गर्दैन नि त। अब बीबाट हामीले चाहिँ एङ्गल चाहिँ बनाउने हामीले कताबाट भन्दाखेरि अब हाम्रो यताबाट बनाउनु पर्यो नि त होइन, योबाट यो साइडबाट 60 को होइन, यताबाट भन्दा त कति भन्छ, यताबाट त जाँदैन होला, यताबाट बनाउनु पर्छ हामीले एङ्गल, यताबाट होला होइन, 60 को एङ्गल त यताबाट बनाउनु पर्यो हामीले यो साइडमा। यहाँबाट गर्नुपर्छ भने यो पोइन्ट, यो लाइन र अहिलेको आर्कको इन्टरसेक्सन पोइन्ट फेरि फाइन गरौँ। अब के भन्दाखेरि पोइन्ट कमा इन्टरसेक्ट गरौँ। गर्दा के गरौँ भन्दा अहिले पहिलेको लाइन हो, यो लाइनको भनेको अघिको लाइन, सुरुको लाइन छ यो लामो लाइन को गरौँ, कमा अहिलेको लामो आर्क यही हो, यहाँ गरिदिउँ। यसलाई दुईटा ब्राकेट गरौँ। अब यसलाई हामी त्योबाट पोइन्टबाट हामीले केही गर्नुपर्छ, त्यस कारणले यसको नेम गर्नै पर्छ। यहाँनिर सपोज यो मैले यस्तो खालको चाहिँ स्मल गरौँ क्या, भने हामीले यसलाई हटाउने हो नि त, यो हामीलाई चाहिँदैन, अहिले एङ्गल बनाउनु मात्रै चाहियो। अब अहिलेको यो आर्क र अघिको लाइनको इन्टरसेक्ट पोइन्ट चाहिँ यहाँ आयो हाम्रो। अब एबाट यहाँबाट हामीले के चाहिने, 60 डिग्रीको एङ्गल ड्र गर्ने हो नि, त्यहाँनिर 60 डिग्रीको एङ्गल ड्र गर्ने हो। त्यसको लागि के गर्ने भन्दा फेरि अब एबाट एउटा आर्क लिने, सेम आर्क भनेपछि अब 5 सेमको आर्क लिएको छ, त्यति लिनु पर्यो। आर्क पोइन्ट भनेको हाम्रो स्मल एबाट लिने हो। अब 5 सेमको आर्क लिने हो। अब कति यहाँ 0 भनेपछि कतिको हुन्छ भन्दाखेरि 30 हामीले लिने भनेको 60 डिग्री, 60 नै हुन्छ र यताबाट गर्दा जस्तो लाग्यो मलाई चाहिँ। हेरौँ कस्तो हुन्छ। अब यो आर्क लेन्थ यति राखिदिउँ, कति हुन्छ झन्डै काट्यो होइन, अलिकति काट, अलिकति यता यो आर्क लेन्थ बढाउँदाखेरि हुने रहेछ जस्तो लाग्यो मलाई। 35 राखौँ त, यता चाहिँ आउँदैछ है, भनेपछि 15 सानो भयो, 25 ठिकै छ। यो एङ्गल चाहिँ अलिकति हाम्रो यतापट्टि भनेको बढ्ने रहेछ होइन, 70 बढ्ने, घटाउनु चाहिँ बढ्ने रहेछ 50 काट्यो नि सर होइन, यहाँ काट्यो नि, यो भनेको यो 5, यो 5 को पुरै छ आउँछ, यसबाट 5 काटेपछि भनेको 60 को काट्यो एङ्गल, यहाँ 50 र 25 हुँदो रहेछ। यो चाहिँ अब हामीले गर्दै गर्नुपर्छ कता काट्छ भनेर होइन, हल्का अन्दाज गरेर। अब फेरि हामीलाई यो दुईटै आर्कको, यो लामो आर्क र अहिले काटेको आर्कको इन्टरसेक्सन पोइन्ट चाहियो। त्यो पोइन्ट र बी जोडेपछि हाम्रो जोइन गरेपछि हाम्रो के हुन्छ त्यो भन्दाखेरि 60 को एङ्गल हुन्छ होइन। अब इन्टरसेक्सन पोइन्ट निकाल्नु, फेरि पोइन्ट इन्टरसेक्सन। इन्द्र सर हामीले 5 माथि लिया हो रेडियस? 5 नै लिएको, 5 लिएको पहिला है। ए ल ठिक छ, यहाँ माथि यहाँ 5 लिएको छ, बी पोइन्टमा 5, बीबाट 5 लिएको छ। ठिक छ ठिक छ। अब पोइन्ट, अब यहाँ पनि इन्टरसेक्ट गर्ने हो। अब यो अघिको लामो आर्क भनेको हाम्रो कुन चाहिँ आर्क छ त? लामो आर्क भनेको त्यो 180 वाला, 180 भएको आर्क हो। 180 लामो आर्क भनेको यही हो, यही हो यो 80 आर्क भएको। अनि अहिले भर्खरको आर्क भनेको यही हो, यो अहिलेको यही नजिकै छ त्यही। यो दुईटाले कटेको पोइन्ट, यो दुईटाले कटेको पोइन्ट भनेको हाम्रो 60 डिग्री हो नि त। यसलाई अब दुईटा ब्राकेट प्लस गर्नु पर्यो, यो भइहाल्यो। अब यसको पनि नेम गर्नु पर्यो, केही चाहिन्छ नेम स्मल बी गरिदिनु, स्मल बी गरौँ। हाम्रो सबै यो फाल्ने पछि यो चाहिँदैन। अब लाइन के गर्ने, बी, यो ठुलो बी र सानो बी, ठुलो बी र सानो बी, सानो बी अलिकति बढाएर लेख्नुहोस्। यसलाई चाहिँ अब 10, 12, 15 लेख्नु ल। लाइन कति लामो लिने हो त्यसको लेन्थ लिने हो, त्यो लामो 6 सेन्टिमिटर हो गरे 12 काट्ने हो हामीले, 15 जति लिनु न। 15 लिए भइसक्यो होइन सर, आइसक्यो। आइसक्यो। अब बीबाट हामीले कति काट्ने, 12 काट्ने हो सर, 12 काट्ने यसको लागि। अब फेरि आर्क लियौँ, यहाँबाट के गरौँ भन्दाखेरि आर्क लियौँ। अब यसपछि आर्क भनेको कहाँबाट लिने भन्दा बी पोइन्टबाट, क्यापिटल बीबाट
कमा हामीले लिने भनेको 12 होइन, डबल गरेका छौँ हाम्रो 12 कमा अब b लाई 0 बाट गरेर भनेको डिग्री हामीले याद गर्नु पर्यो। अब यसलाई हाल्दै गर्नु पर्यो कति हुन्छ अब यहाँ हेर्दै जाउँ। अब ट्रायल गरौँ गरे लास्टको मिलेन भने सारौँ ल। यो हल्का झन्डै आइहाल्यो। आयो अब यतापट्टि सारौँ। यतापट्टि सार्नु मलाई अलिकति बढ्छ होला 105 हो ठ्याक्कै। धेरै भएछ नि त यहाँ एउटा 5 त्यही 1055 भयो बुढो। होइन ल, ठिक अहिले छ। भइसक्यो। ठ्याक्कै काटियो नि होइन सर? काटियो भइसक्यो। होइन सर काटियो। काट्यो ठिक छ। यो काटेको अब फेरि intersecting point भन्दाखेरि माथिको अब हजुर सी हो नि त भनेको त क्यापिटल सी हो नि त सी हो नि त्यो क्यापिटल सी हो गुरु। अब त्यसलाई क्यापिटल सी लेख। ल क्यापिटल सी लेखिदिउँ। यसलाई क्यापिटल सी लेख्यो भन्दा पनि इन्टरसेक्ट गरौँ होला पहिला होइन? इन्टरसेक्ट पोइन्ट हामीले चाहियो नि त यहाँ डाइरेक्ट यसो गर्दा हुँदैन। यो त भनेको आर काटेको। अब इन्टरसेक्सन पोइन्ट चाहिँ हाम्रो सी हो नि त। सी हो तर हामीले त्यो अहिले सी राख्न पाएन नि, इन्टरसेक्ट गर्नु पर्यो। त्यही त इन्टरसेक्ट गर्नु पर्यो। अब फेरि यो अहिलेको यो लामो लाइनको बी क्यापिटल बी पोइन्ट इन्टरसेक्ट अब अघिको बीबी को लाइन र यो दुईटा सँगसँगैको त यो लाइन लामो लाइनको भनेको बी क्यापिटल बी स्मल बी हो। अहिलेको आर्क भनेको यो तरको यो आर्क हो। यो दुईटाको इन्टरसेक्ट पोइन्ट हामी फाइन्ड गर्नु पर्यो। सँगसँगै छ यिनीहरू। सँगसँगै छ। कपी हान्दैन। सँगसँगै छ यो कमा। अब यसलाई पनि ल्याएर कपी गरौँ। तल्लो मात्र सहिलो छ। नजिक छ सहिलो छ। अब यसलाई पनि दुईटा ब्राकेट थप्नु पर्यो। अब तीनटा ब्राकेट थप्यो कि ठिकै छ ठिकै भएको छैन। अब यसको अगाडि अब क्यापिटल सी लेखिदिनु। अगाडि क्यापिटल सी लेखौँ भइहाल्यो। ल अब यो सी पनि आयो। अब डी चाहियो हामीलाई। डी चाहियो। डी भनेको ए बाट कट्ने हो नि त। ए बाट कट्नु पर्यो सी बाट कट्नु पर्यो नि सर? डी भनेको 13 हो। ए बाट 16 कट्नु पर्यो। डी बाट 13 जानु, सी बाट 13 जानु पर्यो। त्यसो भए कटौँ त ल। अब ए बाट चाहिँ हामीले 6 भनेको जानु पर्यो, ए बाट 12 जानु पर्यो माथि। आर्क लिउँ अब यहाँबाट ए बाट आर्क लिउँ 12 को होइन 12 को आर्क लिनु पर्यो। डबल गरेको छ हामीले। अब यसमा एङ्गल चाहिँ मिलाएर हेर्नुपर्छ कति हुन्छ भनेको। यहाँ ए बाट माथि काट्नु पर्यो। राख्दै जाउँ होइन? राख्दै जाउँ हेर्दै जाउँ पछि राख्नु थाहा हुन्छ पछि। 85 लगभग हुन्छ पनि होला। अहिले अर्को पनि काट्नु थाहा हुन्छ नि होइन सर? थाहा हुन्छ भेटेन भने अनि बढाउने। बढाउँला सी बाट फेरि त्यही गरौँ आर्क अब पोइन्ट सी बाट क्यापिटल सी यताबाट 13 चाहियो होइन? 13 चाहियो रेडियस त हामीलाई। 13 चाहियो। 13 चाहियो। यस्तो 0 हुन्छ। यो पनि धेरै त एङ्गल हुँदैन होला। कति हुन्छ हेरौँ एकपल्ट। 75 25 गरौँ न। यो धेरै आएछ भने कता गयो त यो? देखाकै छैन तल आएको रहेछ यो। घटाउन त आउँछ कि? ए तल आएर चाहिँ धेरै भयो। 1 अब ठिक छ। अब यो भन्दा पनि अर्को काट्नुपर्छ कि यसले काटेर अब यसलाईबाट यता माथिकोलाई अब एडिट गर्नु पर्यो। यसलाई बढाउनु पर्यो। अब यो बढाउँदा हुन्छ जस्तो लाग्छ। त्यहाँ भेट हुन्छ अनि अलिकति यता बढी आयो होइन? धेरै बढेछ यो। 100 बढ्यो अलिकति फेरि काट्यो भेट्यो होइन? अलि ल काट्यो भयो एकदम करेक्ट भेट्यो। अब यस दुईटाको इन्टरसेक्सन पोइन्ट ठ्याक्कै निकालौँ। त्यो भनेको कि हाम्रो डी होइन? डी पनि फाइन भइहाल्छ। अब फेरि गरौँ इन्टरसेक्सन निकाल्न। पोइन्ट इन्टरसेक्ट पोइन्ट यतापट्टि इन्टरसेक्ट आई गर्ने बित्तिकै तल आउँछ। यसलाई गर्दा भइहाल्छ। अब यही दुईटा पोइन्ट क्यापिटल डी हामीले फाइन्ड गर्नु पर्यो। हजुर यसको चाहिँ इन्टरसेक्टिङ पोइन्ट यहाँ भइहाल्यो कमा। सर यो पछाडिको यो 25 ले चाहिँ के बुझायो सर यहाँ? यसको लेन्थ सर यो आर्कको लेन्थ हो। यो त्यसलाई आर्कको लेन्थ हो त्यो। अब त्यसलाई बढायो भने नाम आउँछ कि यहाँ छ त वकिल। ल यसलाई यो हाम्रो के हो सर? डी होइन? डी इक्वल टु डी आयो नि त्यहाँ पोइन्ट पक्नु है त। यहाँ पुगेको रहेछ लेन्थ। त्यो बढाएर देखाइदिनु त इन्द्र सर प्रेम सरलाई। ल यो यसलाई मैले सक्छु कि बुझे सर बुझे। यो लास्टको यो आयो मैले। यो लेन्थ हो। त्यो 25 लाई बढाएर देखाइदिनु त बुझिहाल्नुहुन्छ सर। यहाँ भइसकेको छ। यहाँ यो अहिले लामो हेर्नु त यहाँ अहिले लामो हो नि यो। अब यहाँ 15 5 राख्दाखेरि छोटो भयो देख्नुमा। छोटो भयो कट्टा नि काटेन होइन? ठिक छ सर ठिक छ गोविन्द सर इन्द्र सर बुझे मैले। ठिक छ ल ल। अब हामीले त के गर्ने? ए र डी जोइन गर्ने हो। ए र सी के अरे ए र सी र डी र ए र डी जोइन गर्ने होइन सर?
यो प्यारलल एडी जोइन गर्ने अब लाइन गर्ने लाइन एडी गर्ने लाइन सिडी गर्ने भइहाल्छ लाइन लाइन जोडिहाल्छ सिडी गर्ने लाइन ब्राकेट ल सी कमा डी डी गर्दा यो सिडी लाइन जोडिहाल्छ जोइन भइहाल्यो अर्को भनेको लाइन एडी लाइन एडी लाइन ए कमा डी डी यसको लेन्थ पनि राख्न पाए हुन्थ्यो लेन्थ पनि त्यही राख्नु पाए हुन्थ्यो लेन्थ राखिदिहाल्नु हुन्थ्यो एडी को लेन्थ हाम्रो कति छ भन्दाखेरि एडी को 6 cm हैन 12 त्यहाँ 6 लेख्नु पर्यो नि त्यहाँ त 6 सेन्टिमिटर लेख्नु पर्यो 6 लेख्नु पर्यो टेक्स्ट अब यहाँ कोटेसन मार्क हाल्नु पर्यो अनि 6 cm यसलाई कोटेसन मार्कले क्लोज गर्ने ए यहाँ अगाडि पनि गर्दा हुन्छ होला एकपल्ट ट्राई गरौँ ल यहाँ अगाडि ट्राई गर्दा मैले त्यही भन्न खोजेको थिएँ त्यही पो हुन्थ्यो होला हेर्नु त यहाँ एडी भनेको 6 cm गर्दा हुनुपर्ने हो यहाँ कुन बेला 6 cm दिन्छ कतिखेर दिँदो रहेछ कहिले दिन्छ दियो दियो अहिले दियो यो दियो यो भनेको चाहिँ माथिको सिडी भनेको चाहिँ 6.5 6.5 cm यो चाहिँ आएन फेरि है दिन्छ कि पर्दैन यो चाहिँ आएन फेरि किन कुनै आउँछ कुनैमा आउने कुनै आउँछ कुनै आउँदैन के हो के त्यही त यो त यस्तो नआउनु पर्ने हो फेरि के हुँदा लाइन सिलेक्ट भयो फेरि के हो खै सेलेक्ट भएको छ त्यहाँ आउनु पर्ने हो यो त आइसक्यो अब भएन भने लेखिदिनु तल ल एक्स लेखेर त्यही टाइममा आओस् इन्भर्टेड कमा सुरु कति सिएम अरे थियो 6.5 cm इन्भर्टेड कमा क्लोज क्लोज कमा गरेर अब यो कहाँ राख्ने भन्दा यही अब बिच जस्तो यहाँ राखौँ न यहाँनिर यो भनेको यहाँ राखौँ कति राखौँ भने यक्स चाहिँ -8 + 8 हो सर -8 + 8 गरिदिउँ न ल -8 कमा +8 हो ठ्याक्कै आयो नि त्यहाँनिर हैन ठीक छ बुझिन्छ होला ओके त्यो लाइनको लेन्थ भयो त्यो लाइनको लेन्थ त्यो भयो डी भन्ने पोइन्टलाई नि यसो तान्दिन त उतापट्टि राइटतिर लेफ्टतिर यसलाई पनि कान समातेर कहाँ लगाउँ भन्दाखेरि के अरे सिडी को ठाउँ हैन सिडी भन्दा मुनि सिडी भन्दा मुनि अनि त्यो डी भन्ने पोइन्टलाई बाहिर निकाल्दिनु गुरु डी भन्ने पोइन्टलाई ओके डी भन्ने पोइन्ट यहाँ छैन सर यहाँ त्यही छ नजिकै छ हो त्यही यहाँ छ डी लाई भनेको यतापट्टि नै राख्दिउँ यो यता माइनसतिर ल भयो नि सर हैन अलिकति माथि फेरि यो माथि गर्दै वाइ एक्सिसतिर हो ल भयो ठीक छ है माथि भयो ठीक एकदम करेक्ट छ अब भनेको सर यो बीसी को लेन्थ पनि राख्दियो होला बीसी को लेन्थ पनि राख्दियो को लेन्थ भनेको 6 cm हैन टेक्स्ट गरौँ बीसी को लेन्थ भनेको कोटेसन मार्क राखेर गरौँ 6 cm टेक्स्टले हामीले कोटेसन मार्क हालेर क्लोज गर्नुपर्छ अनि यहाँ कहाँ राख्ने भन्दा कोर्डिनेट हाल्ने हो यतापट्टि गएर छेलियो त भनेपछि यो पोइन्टमा राख्दा हुन्छ यतातिर राख्दा हुन्छ होला हैन यो मतलब 2 बाट 4.5 24 गरेर कस्तो हुन्छ भन्ने नि हुन्छ अलिकति यता ल्याउनु पर्यो हैन यता भनेपछि अलिकति यता 1.5 चाहिँ गर्नु पर्ला यहाँ त 1.5 गर्दा आयो नि ठिक हैन अलिकति आयो ठीक छ बुझिन्छ होला हैन अब यसलाई पनि हामीले कहाँ राख्नु पर्यो भन्दाखेरि एसी के अरे कुन लाइन हो बीसी बीसी कहाँ छ त माथि छ त बीसी त है सर बीसी भन्ने माथि छ बीसी भनेको यहाँ छ बी र सी भनेको सी पोइन्ट जोडेपछि होला नि त यो बीसी हामीले जोइन गरेको छ कि छैन के गरेको छ खै कहाँ बीसी जोइन गरेको छैन र बीसी हामीले जोइन गरेको हैन नि बी त हामीले उसबाट आर्कबाट गराएको आर्कबाट गरेको त्यसपछि सी को कट गर्दै भनेको सी इक्वल टु यहाँ हो सरी हो त्यसको तल राख्दिनु ठ्याक्क हुन्छ ल सी पोइन्ट इन्टरसेक्ट गरेपछि त्यहाँ आओस् आउँछ त्यो आउँछ अनि अर्डर मिल्छ बल्ल अब यो यहाँ सर यो माथि हुँदा के हुन्थ्यो सर एकछिन सर मैले एउटा सोधेँ प्रश्न हजुर भन्नु त यो एबी लाई त्यो ओरिजिन एक्स एक्सिस भन्दा तल चाहिँ किन झार्नु सर नझार्दा के हुन्थ्यो ए होइन यो त्यो भनेको तपाईँ माथि फिगर लामो ठुलो हुन्छ जहाँ गर्दा नि हुन्छ माथि नै बनाए पनि हुन्छ कि तर माथि ठाउँ पुग्दैन कि भनेर तल गरेको त्यो त आफूले स्पेस म्यानेजमेन्ट आफैले गर्ने हो स्पेस म्यानेजमेन्ट गरेर जहाँले यता बनाए पनि हुन्छ भने चाहिँ अब यहाँ होइन अलिकति जहाँ बनाइन्छ एकछिन सर मैले थोरै डिस्टर्ब गरेँ सर हजुर यो हिजो हामीलाई एकजना सरले चाहिँ हाम्रो रामचन्द्र सरले एउटा चाहिँ यो एउटा एक्टिभ इन्सपायरबाट गराउनु त्यो डाउनलोड गरेर चाहिँ एक्टिभ गर्न सिकाइदिनु भयो त्यो त्यसबाट गर्ने कि यो रोबो कम्पास भनेको डाइरेक्ट अनलाइनबाट गर्ने हो सर हो के छ भने सर यसमा चाहिँ तपाईँको भिडियो बन्छ अब अहिले एकछिन पछि यो भिडियोमा आउँछ नि तपाईँको भिडियो आउँछ यसको स्टेप बाइ स्टेप आउँछ गुरु अहिले स्टेप बाइ स्टेप यो भिडियोको रूपमा आउँछ यो चाहिँ
अर्कोबाट गरियो भने चाहिँ त्यतिखेर अनलाइनबाट गर्ने सेभ गर्ने त्यो त्यतिखेर देखाउने हुन्छ। त्यो सक्यो होइन? यो चाहिँ सक्यो, एउटा सक्यो। एउटा गरेको आउँछ क्या अहिले। यो चाहिँ अहिले पछि एकपल्ट हेरिहेर्नु कि यो बनाइसकेपछि तपाईँको सबै यो स्टेप बाई स्टेप त्यो भएर हामीले त्यो टेक्स्ट मिलाइरहेको छौँ त्यहाँ यो पछि आओस् भनेर माथि माथि मिलाएको कारण त्यही हो नि। भिडियो प्ले हुन्छ क्या यसमा चाहिँ। यो तपाईँको अब एकपल्ट बनाएपछि हामीले अर्को नेक्स्ट इयर गर्दा पनि भयो होइन। यो सेभ गरेर सधैँभरिलाई भयो सधैँभरिलाई। यसलाई हामीले आफ्नै भिडियो थपेर अनि तपाईँको यहाँबाट यो स्टेप गर्ने नानी हो भनेर भन्दै गर्दा पनि रेकर्ड गर्न सकिन्छ। त्यसबाट पनि त्योबाट अनि अर्को छ नि म्याथ प्याड भन्ने अनि अर्को के अरे ओपन बोर्ड सबैबाट हुँदो रहेछ क्या गर्नको लागि त। तर यो चाहिँ बेस्ट लाग्यो ओपन बोर्डबाट लेख्नै गाह्रो भयो नि सर। ओपन बोर्डमा त लेख्नै गाह्रो भयो। त्यो अलिकति यस्तो गर्दाखेरि त्यो बाङ्गोटेङ्गो पनि हुन्छ लाइन होइन। हजुर हजुर। अब त्यो हातले मार्क एक्सलेन्ट चाहिँ अरू छैन के सर, किन भन्दा योबाट भिडियो बनाएर भिडियो डिस्प्ले यो जस्तो राम्रो कन्स्ट्रक्सनको लागि कुनै छैन। एकदम अहिलेसम्म देखिएकोमा सबभन्दा राम्रो चाहिँ यो हो। रोबो कम्पास। हजुर। अब हेर्नुहोस् त अब यहाँ भनेको हाम्रो यो एबिसिडी के अरे प्याराग्रामको काम सकियो। अब हामीलाई चाहिएको रिक्वायर्ड ट्रायङ्गल चाहियो होइन। अब रिक्वायर्ड ट्रायङ्गलमा हामीलाई एकपल्ट हामी लास्टमा यो पनि हामीले फाइन एङ्गल गरेको नि सर। यो फाइन एङ्गल पनि गरेर त्यहीँ राख्दा पाए हुन्थ्यो कि। फाइन एङ्गल गरिदिनु यो दुईवटा लाइनको बिचमा फाइन एङ्गल है। फाइन एङ्गल 60 गरौँ न। बिए र बिसीको चाहिँ बिए र बिसीको लाइनको गर्दा भयो अथवा त्यहाँ गरौँ त फाइन एङ्गल कति भन्दो रहेछ यहाँनिर फाइन्ड एङ्गल भनिहाल्छ। यो अघि त्यतिखेर गर्नु पर्थ्यो। अब लाइनको नेम भनेको यो बी कमा ए यसो गर्दा पनि हुनुपर्छ है त। बी कमा ए बी कमा सी गरौँ त। बी कमा सी गर्दा आउनुपर्ने हो। आइसक्यो होइन सर आयो नि सेक्टिरी यहाँ आयो आयो। लाइन बिए र लाइन बिसीकोमा चाहिँ यो हो र यो एङ्गल चाहिँ हामीले यो माथि लानेलाई पनि तानेर हामीले यहाँ देखाउने होइन। त्यो गर्ने बित्तिकै देखाउने होइन। त्यही भएर त्यो एङ्गल बनाएको हामीले कहाँनिर छ यो बी लाइन। बी भनेको त्यहाँ रहेछ B15। यो दिएको यो बी लाइन गरेपछि यहीँ होला सर होइन। यहीँ होला यो यहीँ होला हौ होइन सर। यो बी लाइन हामीले खिचेको बीबाट यो बी जोडेको हो नि त। क्यापिटल बी जोडेको यो लामो लाइन भयो। लामो लाइन भएपछि अब त्यसपछि एङ्गल यो त लाइन अघि पहिल्यै थियो अनि यहाँबाट हामीले एङ्गल सो गर्नु पर्छ। जस्तो यहाँ प्ले गरौँ यहाँ हेऱ्यो त त्यसलाई प्ले गर्नु त अहिले सिंगल प्ले हो त्यही हो। यहाँ ठ्याक्कै देखाइन्छ सर। यसरी भिडियो आउँछ सर यसरी। अब यो कताको एङ्गल देखायो यो देखायो कुन 60 देखाएको थियो तर 133 कति एङ्गल देखाएको छ। यो त लेफ्टतिर देखाएको छ क्या। 60 नै देखाएको थियो त्यहाँभित्र त। 60 बाटै देखाएको छ। त्यहाँ 60 छ यतापट्टि छ नि त 60 कै लाइन देखाएको छ। यतापट्टिको मेजरमेन्ट चाहिँ 133 डिग्रीको देखाएको रहेछ। यो किन यस्तो देखायो अहिले। यहाँ अघि त हामीले यहाँनिर बिए बिसी यसो गरौँ। त्यसो भए हामीले बिसी बिए बिसी बिसी त्यो लेटरमा अर्डर नमिलेर हो कि त्यो पनि भयो कि के हो। 135 देखायो पक्नु ल। त्यसो भने यसलाई के गरौँ भन्दाखेरि 60 त 60 देखाएको थियो। 60 देखाएको थियो होइन। लेख्दा त 80 देखाएको थियो। बी स्मल ए अर्को बी कमा क्यापिटल स्मल बी नै गरौँ त। 60 नै देखायो होइन। देखाउनु 60 देखायो यहाँ पनि अहिले पनि। अब प्ले गरौँ। सानो लाइन प्ले गरेर पढ्नु ल। 60 देखायो अब 60 देखायो बल्ल देखायो। यो के बीबाट स्मल ए गर्यौँ अनि बीबाट स्मल बी गर्यौँ है। यो छोटो छोटो गर्दा चाहिँ देखायो। अब भयो। उल्टो बुझ्दो रहेछ कुनै बेला अहिले उतापट्टिको बुझ्यो। कुनै कुनै बेला चाहिँ त्यो मिलाउनु पर्ने रहेछ अर्डर मिलाउनु पर्ने रहेछ। ओके अब हाम्रो यो प्याराग्रामको काम सकियो। अब हजुरले 7.6 रिक्वायर्ड ट्रायङ्गल होइन 7.6 ए बाट काट्नु पर्यो। ल आर्क एबाट हामीले 7.6 को यहाँ कटिङ गर्नु पर्यो माथिको लाइनमा। कहाँनिर काट्छ अब हान्नु पर्यो 7.6। कहाँबाट आर्क लिने भन्दाखेरि ए पोइन्टबाट लिने। ए पोइन्टबाट लिने 7.6 भन्नको मतलब हाम्रो कति हुन्छ 15.2 हो सर। कति हो 15.2 होइन 7.5 भनेको 15 भयो। यति भयो अनि कमा माथि हामीले काट्नु पर्यो यहाँनिर। यहाँ कति डिग्री एङ्गल हुन्छ यहाँ सिधा जाँदाखेरि त्यो 120 कति पर्छ। यो त 90 भन्दा माथि जान्छ होला होइन। 30 तिर गरौँ त ल। यो माथि थाहा भइहाल्छ कति आउँछ कता गयो त यो कता गयो देखाएन। घटाउनुहोस् अब त्यसलाई बढी भयो जस्तो लाग्छ। 85 95 हान्नु त एकचोटि।
एङ्गल चाहिँ अलिकति यहाँ कति आएको थियो हो बल्ल आयो माथि गयो 0 मा देखाएको थियो माथि देखाएको छ गयो अहिले 0 मा छ 0 मा देखाउँदा 0 बाट सुरु भएको देखायो थोरै एङ्गल गर्नुपर्ने रहेछ भनेपछि अब 90 ले वहाँ देखायो 20 30 गरौँ त हो यसमा चाहिँ लगभग काटिन्छ है सर यो लाइनले यो 30 35 अब बढाउँदै बढाउँदै जानु यसलाई प्यारलल गर्ने हो त्यहाँ इन्टरसेक्ट हुन्छ सर डीसी लाई प्रोड्युस गर्नु पर्यो यसलाई त प्यारलल गर्ने डीसी लाई एबी सँग यो भनेको कटिहाल्छ ल अब यो बीसी भनेको त प्यारललोग्रामको भनेको यो एसी एबी लाइनसँग चाहिँ हाम्रो सी बाट प्यारलल खिच्नु पर्यो नि सर सी बाट प्यारलल पर्यो एबी लाइनसँग प्यारलल यो डीसी प्यारलल लेख्नु पर्यो त्यसै प्यारलल कमान्ड हाल्नु पर्यो हामीले यहाँ प्यारललको कमान्ड हाल्नु पर्यो हजुर अब प्यारलल कमान्ड हालेपछि कुन अब लाइनको नेम दिने हो लाइन भनेको एबी लाइन ए कमा बी लाइनसँग प्यारलल हुने अब कुन पोइन्टबाट प्यारलल हुने त सी बाट है सीबाट बीसी हजुर सीबाट प्यारलल यी आइसक्यो यसलाई लेन्थ हाल्नुपर्छ सर अब हाम्रो एबी सँग प्यारलल सीबाट के अरे प्यारलल हुने पोइन्ट भन्छ अब यसलाई अलिक लामो बनाऊ उहाँलाई यसको लेन्थ दिनुपर्छ तपाईँ काट्न त काटेको छ है सर हुन्छ पनि नभए अलिकति लामो यसो गऱ्यो भने अलिकति 15 अब लामो चाहियो भने चाहिँ हामीले यसरी लेन्थ दिने हो नभए हुन्छ नि भइहाल्छ अब हामीलाई यही अहिलेको यो हाम्रो यो आर्कबाट र यो हाम्रो डीसी लाइनको होइन इन्टरसेक्सन पोइन्ट चाहियो हामीलाई यो पोइन्ट चाहियो पोइन्ट इन्टरसेक्ट हामीले त्यो ए 15 पोइन्ट काट्यौँ है 7 त्यो रेडियस हामीले 7.6 त्यहाँ काट्नु परेन है सच्चै कहाँनिर सर ए त्यहाँ त हामीले काटिसक्यो 7.6 त काट्यो होइन मेजर गरेको त यहाँ हामीले 7.5 ले 15.2 भनेको त्यही त हो नि ए 7.6 टु चाहिँ 15.2 हो ठिक हो त्यही डबल गरे नि त यो लाइन अब सिडी लाइन र अहिलेको लाइनको चाहिँ हाम्रो के अरे अहिलेको यो हाम्रो आर्कको चाहिँ के आयो इन्टरसेक्ट सर कम गरौँ यो लामो लाइन सिडी लाइन हो अब अहिलेको आर्क भनेको यही आर्क हो त्यही नजिकैको इन्टरसेक्सन पोइन्ट यही छ यसलाई गरिदिउँ दुईटा ब्राकेट थपिदिउँ तीनटा ब्राकेट थपियो क्या हो दुईटा ब्राकेट थपियो दुईटा नेम दिनु पर्यो नि सर अब यो पनि यो त हामीलाई ओरिजिनल नाम हो सर यो अब यसको नाम त पी हो नि सर पी यो त हाम्रो ओरिजिनल ट्रायंगलको नाम होइन सर यो ट्रायंगलको एउटा पोइन्ट हो नि त्यो भनेको त पी इक्वल टु हो पी इक्वल टु भइहाल्छ यो हामीले यहाँ हेर्नु सर यो हामीले पहिले गर्दा चाहिँ हामीले माथिबाट अब लिँदैन भनेर हामीले नेम बेग्लै गरेका थियौँ होइन लियो नि त नाम एबिसिडी माथि पनि मुनि पनि लियो नि त लियो त्यहाँ पी चाहिँ देखाएको छैन है हजुर पी चाहिँ देखाएको छैन पी पोइन्ट देखाएन है सर ए पी पोइन्ट भनेको यहाँ हामीले इन्टरसेक्सन पक्नु यहाँ पी पोइन्ट भनेको किन आएन भन्दाखेरि लाइन सिडी नि हो प्यारलल लाइन यो पनि हो त्यसो भने यसलाई के गरौँ भन्दा लाइन सिडी त हाम्रो अर्को लाइन के गरेको थियो सिडी नै हो नि सर लाइन सिडी हो त लाइन सिडी नै हो लाइन सिडीलाई एक्सन गरेको हो सिडी पहिले सानो भयो भनेर हो कि किन पोइन्ट देखायो नि इन्टरसेक्ट भनेको यहाँ पोइन्ट के आउनु पर्ने इन्टरसेक्ट यहाँ पोइन्टै देखायो त्यहाँनिर लिन चाहिँ लिएको छ होइन सर लिएको छ योलाई गर्दा कहाँ देखाउँछ यसलाई गर्दाखेरि यो डीसी लिएको छ त यो त भनेको तपाईँको एकछिन लाइन सिडी गर्दा यहाँ के गर्दा यहाँ सिडीमा गर्दा कहाँ देखाउँछ यति मात्रै लाइन देखेँ ए सर त्यो सिडी भने त्यति मात्रै लाइन लिएछ नि त यो होइन सर यो प्यारलल लाइन चाहिँ लिनु पर्यो हामीले सर होइन सर यो प्यारलल लाइन चाहिँ हामीले बढाएको लाइन लिनु पर्यो हो त्यो बल्ल सिन्टेक्स देखाउँछ त्यो सिलेक्ट भयो बल्ल त्यही भयो त्यो लाइन सिडी चाहिँ संकला पोइन्ट इन्टरसेक्ट अब यही हाम्रो एउटा के आर्क भनेको अहिलेको यो आर्क होइन सर कुन आर्क हो यही होइन 15.2 हो सर त्यही हो त्यही योबाट होइन सर हजुर हो त्यही हो सिलेक्ट भइसक्यो यही आर्क हो अनि यो आर्क लाइन तलको लाइन हो नि त प्यारलल लाइन अब अहिले हाम्रो मिस्टेक भयो के यतापट्टिको हो के यो आर्क यो प्यारलल लाइनको हामी इन्टरसेक्सन पोइन्ट यो बिचको कटेको पोइन्ट चाहिएको हो नि त यो प्यारलल अहिले हामीले अहिले हाम्रो सिडी चाहिँ सीमा सीसम्म मात्रै भएर इन्टरसेक्ट नदेखाएको के सीसम्म मात्रै भएको छ त्यो पुरा लाइन थिएन अनि त्यहाँबाट अब हेर्नु त अब देखाउँछ नदेखाएको अब देखाउँछ देखाइसक्यो त्यसलाई नाम यसको नाम चाहिँ पी राखौँ त्यो हाम्रो ओरिजिनल देखाइसक्यो पीलाई पनि यही बेला झार्दिया माथि तान्नु
यसलाई माथि तानु त्यसलाई माथि गर्नु हजुर यसलाई माथि लगिदियो भने माथितिर वाइ एक्सिसमा माथितिर हुन्छ हुन्छ होला हैन हुन्छ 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 भयो ओके अब यहाँबाट पी भएपछि अब हामीले अब त के रे बेस डबल गर्नुपर्ने हैन क्यू पोइन्ट अब क्यू पोइन्ट चाहियो डबल काट्नु पर्यो नि डबल त्यसको लागि डबल चाहिँ गर्नु यसलाई के गर्यो भने अहिलेको लाइन हामी माथि निकालेको छ नि त्यो लाइनलाई चाहिँ बढाइदिउँ क्या लाइनको त्यो हाम्रो उ थियो नि अब यो सायद यहाँ मलाई लाग्छ यो ए डबल पुग्दैन होला नि सर त्यो एबी को लागि बढाइदियो अलि लामो बनाइदियो यो माथि हामीले लाइन लिएको छ कहाँनिर भन्दाखेरि यो यो -8 त्यो भएपछि अहिले हामीलाई इन्टरसेक्ट गर्न नि सजिलो हुन्छ यहाँ हामी 7.6 कहाँनिर लिन्छौँ अब 18 माइनमा सर यहाँनिर हैन सर 18 माइन लामो भइहाल्छ 18 नभए 20 हो त्यही होला त्यसलाई बढाइदिउँ यो सर हामी बढाइ 7.6 कहाँ लिन्छौँ अब 7.6 भनेको त अघि लिइसके सर ए बाट पी सम्मको 7.6 त्यही हो लिइसके सर। छ अघि त्यही हो हामीले 11.2 लिएको भनेको त्यही हो 7.6 हामी डबल यहाँ चाहिँ हामीले गाह्रो हुन्छ हैन डबल 15.2 लिएको अघि 15.2 15.2 कति लेखेको छ हैन यो हो यो यो पोइन्ट पी यो एपी को भइसकेको छ अब मात्रै हामीले तलको बेस डबल गर्ने कुरा आयो सकिहाल्यो अब बेस डबल गर्ने भनेको अब बी बाट फेरि हामीले कति कट्नु पर्यो भन्दाखेरि बी तेह्रै काट्नु पर्यो, 13 तेह्रै भनेको काट्नु 13 कट्नु के रे 13 कट्नु पर्यो हैन 30 नै काट्नु पर्यो अब आर्क ल्याउँ आर्क हजुर पोइन्ट बी बाट भनौँ आर्क कमा B, 13 गरौँ क्यापिटल बी अब 0 होला त सर 13 त 0 तल लाग्छ 0 लाग्छ 0 डिग्री होला 0 र 25 राखौँ त ल ठिक छ अलिकति 0 होइन अलिकति तल इन्टरसेक्टै गराइदिउँ इन्टरसेक्ट गराइदिउँ अलिकति बढाइदिउँ यो हैन भयो ल भयो -15 अझै झार्नु हो हो ल भयो हो अझै घटाइदैन यसलाई के भने 10 गरौँ हैन यसलाई पनि घटाइदिउँ कि यसलाई पनि लेन्थ पनि अलिकति थोरै अलिकति त्यसलाई नि 20 बनाउँ त ल भयो भयो 15 बनाउँ त झन् कायदा भयो हुन्छ हैन अब इन्टरसेक्टिङ पोइन्ट फाइन्ड गरौँ अब Q यो is सुरुकै यो लामो लाइन र यो हाम्रो यसको पोइन्ट है त्यसको लागि अब पहिला लामो लाइन नै कपी गरेर ल्याउँ त एकपल्ट लामो गाडी कल गरौँ यहाँ त्यहाँ टाइप छैन गरौँ यो कपी गरेर ल्याउँ अब यहाँ हाम्रो के हुन्छ भन्दाखेरि पोइन्ट इन्टरसेक्ट अब त्यो अहिलेकोलाई हालिदिउँ कपी गर्दै यहाँनिर कमा अहिलेको लाइन भनेको यो आर भनेको यो आर त्यसलाई कपी गरौँ कहाँ गयो यहाँनिर ओके कन्ट्रोल भी गर्दा अब दुईटा ब्राकेट थप्नु पर्यो यो आइसक्यो अगाडि अब यो पोइन्ट क्यापिटल क्यू नि गरिदिउँ क्यापिटल अब क्यू यसको नाम क्यू हो क्यापिटल क्यू इजिकल टु गर्दा भइहाल्यो यसरी अब क्यू पनि आइहाल्यो अब त हाम्रो सक्यो नि सर यो अब पी ए र पी जोइन गर्ने पी र क्यू जोइन गर्ने अब लाइन भनिदिउँ। एपी लाइन पिक्यू गरौँ लाइन ए कमा पी यसलाई क्लोज गरिदिउँ एपी लाइन आइहाल्यो लाइन अर्को PQ। भनेको लाइन पिक्यू पी कमा क्यू क्यू लाइन पिक्यू भयो यो ट्रेङ्गल हाम्रो रिक्वायर्ड ट्रेङ्गल भनेको एपिक्यू आइसक्यो ल पोलिगन अब गराउँ हाइड यसलाई गर्ने काम पोलिगन आयो। गराउनु र यसलाई कलर फिल गरौँ हाइड गर्ने पहिले सर हाइड होइन हाइड हामीले हाइड गर्ने धेरै पहिला छैन हाइड क्या गरौँ। त। स्मल ए स्मल ए हाइड गर्ने त गर्नु छ, एउटा त्यसो स्मल ए छ सर स्मल ए र स्मल बी स्मल बी त्यति मात्रै हो कि त्यति हो यो धेरै स्मल ए भएन स्मल है। बी अरू सबै नभए हामीलाई पहिले चाहिन्छ गर्दा धेरै दुईटा मात्रै हो अरू त सबै चाहिँदो छ है सर सकियो। सबै चाहिन्छ अरू। यति हेर सर ल यो हाइड भयो अब पोलिगन गराउनु सबै चाहिँदो छ ओके पोलिगन पोलिगन चाहिँ गरौँ APQ होइन गरौँ। पोलिगन पोलिगन APQ एपीक्यू पोलिगन ए कमा पी कमा क्यू क्यू गरिदिउँ सर होइन यसलाई आई के आई लेखौँ आई ल आई नै लेख्दै सरले यस्तै ल स्मल स्मल आई आई इक्वल टु भन्यो अब आईलाई फिल ल, गरिदिउँ अब फिल अब फिल आई फिल गरिदिउँ आई गरिदिउँ फिल आई गरिदिउँ यसलाई कलर चाहिँ अब अर्को कलर लाग्नु भने हामी यहाँबाट कलर अर्को चेन्ज गरौँ अर्को अलि भलाद्मी खालको चेन्ज गरिदिउँ ल ठिक छ कुन चाहिँ हालिदियो त्यो हुन्छ यो पनि यो भयो गर्दा अब अब लास्टमा हेन्स कन्क्लुजन भने एउटा होइन? लेखिदिनु अब कन्क्लुजन लेख्नु टेक्स्ट टेक्स्ट कन्क्लुजन टेक्स्टको अब के अरे कोटेसन मार्क हाल्नु पऱ्यो यहाँनिर एरिया Hence, पाम अब- एबिसिडी एरिया पाम प्यारालोग्राम एबिसिडी इज इक्वल टु एरिया अफ Parallelogram. ट्रायंगल एपीक्यू
ABCD is equal to area of area of triangle APQ. triangle हैन त्यो सजिलो त सजिलो रहेछ तर ट्रायंगल हजुर APQ. गाह्रो छैन सर यो सबै रेडिमेड यही चाहिँ हामीले उ गर्ने हो रेडिमेड यसलाई के- सजिलो छ नि त ल इन्भर्टर कमा क्लोज गरिदिनु ए यो हामीले इन्भर्टर कमा क्लोज गर्ने हो अनि कहाँ राख्ने भनेर त्यसको पनि उ पनि दिने कमा अब कोअर्डिनेट हामीले हेर्न कहाँ राखौँ, यहाँ राखौँ पर्यो नि, यहाँनिर। -5 यहाँ- -5 + 5 मा राखौँ हो -5 + 5 यहाँबाट गर्दै यता जाँदा हुन्छ नि सर होइन यहाँ त्यही राखिदिउँ ल अँ, मेरो देखिँदा पनि देखिँदैन भनेपछि यहाँ गएर लास्टमा गएर अब -5 कमा +5 होइन के अरे 5 -5 चाहिँ होला 5 -5 चाहिँ होइन वाइको चाहिँ माइनस हो ए, अँ। कोअर्डिनेट ए वाइको दुइटै माइनस भयो होला आयो ल यसलाई पनि चेन्ज गरिदिने भने कलर यसको टेक्स्टको कलर चेन्ज गरिदिने कुनै अब लगभग आयो भने सर यहाँनिर अँ, सेभ पनि गरौँ यहाँनिर अहिले फेरि अनटाइटल अलि के भयो भने सेभ जाने गरिहालौँ। हाम्रो के अरे एरिया अफ पाम इज इक्वल टु एरिया अफ ट्रायंगल लेखौँ यो कहाँ गएर बस्छ ओके सर क्लाउडमा बस्छ सर क्लाउडमा जुम क्लाउडमा यहीँ सर यहीँ बस्छ उसमा पनि बस्छ के अरे यसकै रोबोको टाइपमा क्लाउडमा गर्नु। बस्छ एरिया प्रोग्राम इज इक्वल टु इक्वल टु एरिया अफ ट्रायंगल ट्रायंगल ओके यसलाई सेभ गर्दाखेरि सेभ यहाँ गरेर सिकिहाल्छ कि? गरेको काम सेभ भइसकेपछि आनन्द भयो यो कहाँ बस्छ सक्सेसफुली भइसक्यो भयो अब यसलाई एकपल्ट प्ले गरेर हेरौँ के गरौँ प्ले गरेर हेरौँ एकचोटि